चिर को सपना कहाँ हरायो आज त्यो सपनालाई खोजेर ल्याउने हो तयार हुनुहुन्छ सबैजना त्यो जुन सपना हेर्नु भएको थियो त्यो सपना आज हामी पूरा गराउनको लागि यो कार्यक्रम अर्गनाइज गरेको हो म फेरि पनि एकचोटि दिदीदेखि धन्यवाद दिन्छु हाम्रो अमित बुढा मगर सरलाई र उहाँको म्याडमलाई उहाँले हाम्रो यो निमन्त्रणलाई स्वीकार गरेर यहाँ आइसक्नु र तपाईँ र मेरो सबैजनाको लगभग लगभग समस्या उही हो हामीलाई बहुत समस्या छ एक त रोग बिमारीले परेशान गरेको छ कहिले आमा बिमार कहिले छोरा बिमार कहिले बुढी बिमार कहिले आफूले कहिले केही समस्या यो रोग बिमारीले पनि कोही पिछा छोडिरहेको छैन एक त त्यसै गरिबी छ पैसा छैन पोडक हेरेर एकदमै खाम खाम लाग्छ एकदमै एकदमै भनौँ न एकदम लाला छाउँछ मनमा होइन त्यस्तो लाला छाउँछ कि खाइहालौँ तर एउटै चिजले रोक्छ महँगो छ महँगो छ महँगो छ पैसा छैन खोजी खाली छ सबैको समस्या यही भइरहेको छ यो सबै समस्याको समाधान गराउनको लागि नै सरले मैले बोलाएको हो यही सबै समस्या समाधान गराउनको लागि सरले म बोलाएको हो यसको अलावा तपाईँ हाम्रो सपना होला गाडी चलाउने कुन गाडी चार चक्कावाला हो कि होइन सानो हुँदाखेरि थियो नि ठुलो हुँदाखेरि अहिले म हात उठाउन भन्छु नि को को गाडी चलाउन चाहनुहुन्छ सपना थियो उठ्दैन सानो हुँदाखेरि थियो ठुलो भइसकेपछि त्यो गाडी कहाँ गयो अब त कहाँ गयो हाम्रो जुन नानी बाबुहरू छन् नि तिनीहरूलाई यस्तो ठुलो गाडी ल्याएर दिन्छ कि ला नानी खे ला बाबु खे हो कि होइन त्यही गाडीको सपना देखेको थियो र सानो हुँदाखेरि हो र अरे भन्नु न त्यही सपना देखेको त्यो सानो गाडी जिन्दगी बदलिनको लागि ठुलो गाडीको सपना देखेको थियो र त्यो सपना डिएसएलले साकार गरेको छ सर चाहिँ आफ्नो गाडीबाट आउनु भएको छ कतिजनाले हेर्नुभयो आज उठाउनुहोस् त सरको गाडी बाहिर लागेको छ कतिजनाले हेर्नुभयो एक समय पैसाको कमीको कारणले गर्दा सरलाई मलेसियामा गएर नौकरी गर्न परिरहेको थियो केको कमी जोसँग पैसाको कमी हुन्छ उसँग रोग बिमारी पनि होलसेलमा हुन्छ हो कि होइन सरलाई पनि रोग बिमारीले निमन्त्रणा दियो पैसा पनि कम छ बिमारी भनेर हाय बिमारीले के भने हाय यस्तो अङ्गालो हाल्यो यस्तो अङ्गालो हाल्यो बुढीले पनि सायद माया त्यति गर्नुभएको थिएन हो त यति माया गरेर त्यो समस्या आयो त्यसपछि जन्म हुन्छ के चिजको रिएक्सन जब रिएक्सन प्रोडक्ट पाउनुभयो बहुत खुस प्रोडक्टहरूबाट घसबको फाइदाहरू मिल्न थाल्यो यहाँ हुनुहुन्छ केही साथीहरू जसलाई रिएक्सनको प्रोडक्टबाट कसबको फाइदा मिलिरहेको छ भक्कर भक्कर खान सुरु गर्नु भएको छ तर एकदमै राम्रो फाइदा भइरहेको छ हात देख्न चाहन्छु म कतिजना हुनुहुन्छ जसलाई रिएक्सन प्रोडक्टले फाइदा गरेको छ कतिजनालाई रिएक्सनको यो प्रोडक्टले फाइदा गरेको छ यति धेरै मान्छेहरूले फाइदा गरेको छ एकचोटि उहाँलाई जोडदार ताली खाइसक्नु भएको छ थ्याङ्क यू रिएक्सनको प्रोडक्ट खाइसक्नु भएको छ यो साबुन लगाइसक्नु भएको छ यस्तो राम्रोसँग लगाइसक्नु भएको छ यो चक्लेटको पनि स्वाद लिइसक्नु भएको छ यो कफीको पानी बनाएर बोटलको बोटल सकाइसक्नु भएको छ पुरा फाइदा पाइसक्नु भएको छ यति धेरै मान्छे भने यति धेरै मान्छेहरूले फाइदा पाइसक्नु भएको छ भने अब यो फाइदा लिने पालो कसको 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 बिल्कुलै यस्तै सरले जब प्रयोग गर्नुभयो फाइदा भयो त्यसपछि यो बिजनेसलाई चाहिँ डेभलप गर्नुभयो बताउन थाल्नुभयो मान्छेहरूलाई चाहिँ जानकारी गर्न थाल्नुभयो त्यसपछि चाहिँ उहाँको लाइफमा एकदमै परिवर्तन अब विदेश चाहिँ उहाँ काम गर्न नै जानुहुन्न विदेश चाहिँ उहाँ काम गर्नको लागि जानुहुन्न गएको महिनामा मलेसिया कामको लागि जानुभएको होइन पहिला चाहिँ गएको हो कामको लागि अहिले एक हप्तासम्मको टुर के को लागि जानुभएको घुम्नको लागि यो कसरी सम्भव भयो
कसरी संभव भयो? डीएक्सएन बाट, डीएक्सएन को काम बाट, डीएक्सएन को सिस्टम बाट, त्यही सिस्टम यदि तपाई हामी बनाइदिनु भने हाम्रो जीवनको हरेक समस्या समाधान हुन्छ। त हामी तपाई जना जति पनि गाडीको सपना देखेको छौ, चार चक्का वाला, त्यो गाडीको सपना यहाँबाट पूरा हुन्छ डीएक्सएन बाट। यदि हामी डीएक्सएन गर्दैनौ भने सबैजना हात जोडेर माफी माग्छु, तपाईको जिन्दगी साइकिल या मोटरसाइकलमा अन्त हुन्छ। देखिसके मैले मेरो गाउँमा, मेरो घर वरिपरि, मेरो छिमेकीहरूलाई साइकल र मोटरसाइकल बाहेक तिनीहरूको जिन्दगीमा कार भन्ने चिज कहिले पनि आउँदैन। ए तपाईँ हामी खालि कानमा मात्रै गाउने, गाडीमा घुमाइदिने भनेर कानमा मात्रै गाउने कि आफ्नो जीवनमा त्यो गाडीमा बसेर जाने? यदि साक्षी नै हाम्रो त्यो सपना छ भने डिएक्सएनको यो कार्यक्रमलाई एकदम ध्यानपूर्वक खाई घन्टा बिल्कुलै यताउता नगइकन एकदमै धैर्यपूर्वक, तपाईँ पनि यही हुनुहुन्छ, हामी पनि यही छौँ, हामी बिहानैदेखि लागेको छौँ, खाना पनि खाइएको छैन, यस्तरी पनि थुप्रै लिडरहरू आउनु भएको छ, 100% उहाँको जिन्दगी बद्लिन्छ साथी हो, अनुशासनमा रहनु होला, बिल्कुलै हल्ला चल्दैन, आपसमा कुराकानी बिल्कुल नै, सरले भन्नुहुन्छ भने हा, सरले भन्नुहुन्छ भने नै, सरले जवाब दिनु, दयामा कोही पनि छैन, यो हलमा एकजना मान्छे मात्रै छ, तपाईँ र एकजना मान्छे मात्रै अगाडि हुनुहुन्छ स्पिकर। यदि यो चिजलाई फलो गर्नुभयो भने 100% समस्या समाधान, खुसियाली नै खुसियाली पाइन्छ साथी हो। यो भनेको हाम्रो रिएक्सन प्लेटफर्म। त आजको कार्यक्रमको लागि तयार हुनुहुन्छ? सबैजना तयार हुनुहुन्छ? फोटोको पावर जान्न चाहनुहुन्छ? सिस्टमको पावर जान्न चाहनुहुन्छ? रिएक्सनको पावर जान्न चाहनुहुन्छ? डाक्टर लिमै जान्न चाहनुहुन्छ? सिस्टमले जान्न चाहनुहुन्छ? जीवन बद्लिन चाहनुहुन्छ? रोग बिमारीहरूबाट बच्न चाहनुहुन्छ? पैसा चाहनुहुन्छ? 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 रिएक्सनको लिपस्टिक लाउन चाहनुहुन्छ? रिएक्सनको लिपस्टिक लाउन चाहनुहुन्छ? साथी चाहनुहुन्छ? यही कफी खान चाहनुहुन्छ? कसरी यो पाइन्छ यसको बारेमा डिटेलिङ गर्नको लागि म बिल्कुलै अब समय नलम्ब्याइकन हाम्रो आजको गेस्ट स्पिकर यहाँ आइसक्नु भएको छ, उहाँलाई चाहिँ म एकदमै निमन्त्रणा गर्छु एकचोटि सबै।